राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मुकुल ढकालको दाबी प्रधानमन्त्रीबाट गृह मन्त्रालय दिन सक्ने प्रतिबद्धता आयो। रवि लामिछाने र उपेन्द्र यादवलाई सरकारमा भित्राउने प्रचण्डको रणनीति। रासपा सरकारमा सहभागी भए भ्रष्टाचारको फाइल खोल्न प्रधानमन्त्री प्रचण्ड तयार भएको भनाई। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको नेतामा चयन सरकारमा जाने नजाने बारे आउँदो शुक्रबार टुङ्गो लगाउने। नेकपा एमालेका नेता विष सेवन गरेको अवस्थामा जमेलको होटेलमा फेला। भ्रष्टाचारको छानबिन गर्न उच्च स्तरीय आयोग बनाउने प्रधानमन्त्री प्रचण्डको घोषणा। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारबारे शुक्रबार निर्णय गर्ने र प्रधानमन्त्री तयार भए डाक्टर स्वर्णिम वाग्लेलाई अर्थमन्त्री बनाउने घोषणा। रासपाले तोक्यो 36 विभाग र विभागीय प्रमुख अर्थमा डाक्टर स्वर्णिम वाग्ले। 9 विकेट गुमाइसकेको युएईले आज हिजोकै स्कोरबाट खेल सुरु गर्ने। नेपाल बलियो स्थितिमा टियुको ग्राउन्डमा प्रवेश गर्न आज भने टिकट नलाग्ने। सरकार र महावीर पुन बीच भयो 7 बुझे सहमति। धरना र विरोधका कार्यक्रम भई स्थगित। सांसद कोइरी हत्या फरार अभियुक्त रहेको सूचना प्रहरीले दोस्रो पटक सभामुख समक्ष पठायो। हत्या भएको 11 दिनपछि गरियो निराको अन्त्येष्टि। उपनिर्वाचनपछि ज्ञानेन्द्र शाहमाथि खनिँदै आएका केपी शर्मा ओली आज फेरि बालेनमाथि खनिए। प्रधानमन्त्रीलाई माधव कुमार नेपालको सुझाव। भ्रष्टाचार विरुद्ध नउभिए खैरियत छैन। अयोग्य लडाकुलाई 2-2 लाख रुपियाँ दिने निर्णयबाट पछाडि हट्न नसकिने प्रधानमन्त्री प्रचण्डको भनाई। सर्वोच्च अदालतलाई रवि लामिछानेको जवाफ। मेरो पासपोर्ट शून्यताको अवस्थामा पुगिसक्यो, मुद्दाको औचित्य छैन। काङ्ग्रेसले अब कुनै दलसँग तालमेल नगर्ने गगन कुमार थापाको दाबी। राष्ट्रपतिले उपचार खर्च आफैले खल्तीबाट बेहोर्नुपर्ने भनाई। जनकपुरमा प्रहरीकै घरमा डकौटी। प्रचण्डकै फाइल खोल्ने भए सरकारमा जानुस्, नत्र भोट पाउनु अघि जनता र पाएपछि प्रचण्ड नबोक्नुहोस् भन्दै रवि लामिछानेको आलोचना। र हामी सडकमा गर्ज्यौँ भने स्यालहरू लखटिने प्रधानमन्त्री प्रचण्डको भनाई। नर्स मृत्यु प्रकरणमा डाक्टर ढकाल र उनका बुबा विरुद्ध दुरुत्साहन मुद्दामा जारी दर्ता। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टी सहभागी हुने। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टी रासपा पनि सहभागी हुने भएको छ। रासपा सभापति रवि लामिछानेले प्रधानमन्त्री प्रचण्ड समक्ष राखेको प्रस्तावमा सहमत भएपछि पुरानै मन्त्रालय लिएर रासपा सरकारमा सहभागी हुने भएको हो। सोमबार काठमाडौँमा बसेको रासपा केन्द्रीय समिति बैठकमा पार्टी सभापति रवि लामिछानेले प्रधानमन्त्री प्रचण्ड आफूहरूले राखेको मागमा सहमत भएको ब्रिफिङ गरेका छन्। सत्तारूढ दलबीच थप सहमति एवं छलफलका लागि प्रधानमन्त्री प्रचण्डले समय माग गरेकाले सरकारमा सहभागी हुने कि नहुने भन्ने बारे निर्णय आउँदो शुक्रबारको बैठकमा गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले जानकारी दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकालले पार्टी सभापति रवि लामिछानेले राखेका माग सम्बोधन गर्न प्रधानमन्त्री प्रचण्ड तयार रहेको जानकारी दिएका छन्। केन्द्रीय समितिको बैठकपछि प्रवक्ता ढकालले सत्तारूढ दलबीच समेत थप छलफल गर्नुपर्ने भएकाले सरकारमा सहभागी हुने बारे शुक्रबारको बैठकबाट निर्णय गरिने बताइएको छ। हामी अहिलेको जस्तो समर्थन पनि गर्ने र सरकार बाहिर पनि बस्ने कुरा रहँदैन, प्रवक्ता ढकालले भनेका छन्। सरकारलाई दिएको समर्थन कायमी राख्नु परेमा पनि सरकारमै सहभागी हुने, तर सरकारमा सहभागी हुने अवस्था नआए समर्थन फिर्ता लिएर प्रतिपक्षमा बस्ने उनले बताएका छन्। यसअघि पाएको मन्त्रालय पाउनुपर्ने, सरकारको न्यूनतम साझा कार्यक्रममा पुनर्लेखन हुनुपर्ने शर्तसहित राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सहभागी हुने उनले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले हाम्रो पार्टी सभापतिलाई पुरानो मन्त्रालय दिन र नीति तथा कार्यक्रम पुनर्लेखनका लागि मन्जुर छु भन्ने कुरा गरिसकेको हुनाले अहिले पार्टीले जाने या नजाने निर्णय गर्न मात्रै बाँकी हो, प्रवक्ता ढकालले बताएका छन्। सोमबार चितवन पुगेका प्रधानमन्त्री प्रचण्डले रासपासँग सरकारमा सहभागिता हुन बारे छलफल जारी रहेको बताउँदै रासपा पनि सरकारमा सहभागी हुने बताएका छन्।
दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू भ्रष्टाचारका फाइल खोल्न तयार रहेको बताएका छन्। चितवन आएका प्रधानमन्त्री प्रचण्डले पत्रकारहरूसँग कुराकानी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सरकारमा सहभागी भए आफूहरू भ्रष्टाचारका फाइल खोल्न तयार रहेको बताएका छन्। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीले न्यूनतम साझा कार्यक्रमबाट भ्रष्टाचारका फाइल खोल्ने आफ्ना बुँदा हटाइएको भन्दै सरकारलाई दिएको समर्थन फिर्ता गर्ने सङ्केत अभिव्यक्ति दिएपछि त्यसपछि प्रधानमन्त्री प्रचण्डले रासपा सभापति रवि लामिछानेलाई सरकारमा आउन आग्रह गरेका हुन्। सरकारमा आउनुस्, भ्रष्टाचारको कुन चाहिँ फाइल खोल्नुपर्ने हो म खोल्न तयार छु, प्रधानमन्त्री प्रचण्डले भनेका छन्। उनले तत्काल सरकार परिवर्तन नहुने पनि बताउँदै सरकार परिवर्तन हुन्छ भन्नुमा भ्रम मात्रै भएको जिकिर गर्दै उनले भनेका छन् सरकार यताउता हुन्छ भन्नु भ्रम भएको समेत बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारको छानबिन गर्न उच्च स्तरीय आयोग बनाउने समेत घोषणा गरेका छन्। 2048 साल यताका सबै भ्रष्टाचारका फाइल आफू खोल्न तयार रहेको बताएका हुन्। दर्शकबिन यसैबीच यता संसदीय दलमा रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीबाट चयन भएका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको संसदीय दलको नेतामा पार्टी सभापति एवं सांसद रवि लामिछाने चयन भएका छन्। हिजो सोमबार बसेको संसदीय दलको बैठकले रवि लामिछानेलाई संसदीय दलको नेताको रूपमा पुनः चयन गरेको हो। यसअघि पार्टीको केन्द्रीय समिति बैठक बसेको थियो। पार्टीका सह महामन्त्री कविन्द्र भुर्लाकोटीले सरकारलाई पार्टीको समर्थन यथावत रहेको र बाँकी निर्णय शुक्रबारको संयुक्त बैठकले गर्ने बताएका छन्। उनले भने पार्टी सभापति रवि लामिछाने संसदीय दलको नेता चयन हुनु भएको छ। सरकार सम्बन्धी छलफल चाहिँ शुक्रबारको संयुक्त बैठकबाट टुङ्गो लाग्ने निर्णय भएको बताएका हुन्। हिजो बसेको केन्द्रीय समितिको बैठकले पार्टीको 36 विभाग गठन गरेको छ। डाक्टर सोडिम वाग्लेले अर्थनीति विभागको प्रमुखको जिम्मेवारी पाएका छन्। शिशिर खनालले अन्तर्राष्ट्रिय सम्बन्ध विभाग र पर्यटन तथा सांस्कृतिक विभागको जिम्मेवारी पाएका हुन्। यस्तै डाक्टर मुकुल ढकालले नीति तथा विचार र शिक्षण, डाक्टर तोसीमा कार्की स्वास्थ्य तथा जनसङ्ख्या र युवा तथा खेलकुद, सन्तोष परिवारले मानव अधिकार, सोभिता गौतम कानुन तथा न्याय, हरि ढकाल भ्रष्टाचार निवारण तथा सुशासन प्रवर्धन र दीपक बोहरा जनसम्पर्क विभाग प्रमुख भएको बताइएको छ। यता मनिष झा तथ्याङ्क अनुसन्धान तथा अभिलेखीकरण र सार्वजनिक लेखा समीक्षा, सुमन श्रेष्ठ शिक्षा र विज्ञान सञ्चार तथा सूचना प्रविधि विभागको प्रमुख तोकिएको राष्ट्रिय स्वतन्त्र पार्टीले जानकारी दिएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका एकजना नेता विष सेवन गरेको अवस्थामा राजधानीको एक होटलमा भेटिएका छन्। नेकपा एमाले बागमती प्रदेश कमिटीका सदस्य नारायण घिमिरे राजधानीको जमल स्थित कैलाश होटलमा विष सेवन गरेको अवस्थामा भेटिएका हुन्। उनलाई गम्भीर अवस्थामा वीर अस्पताल पुर्याइएको छ। सोमबार साँझ होटलमा छटपटाइरहेको अवस्थामा फेला परेपछि उनलाई उपचारका लागि वीर अस्पताल पुर्याइएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता सीताराम रिजालले जानकारी दिएका छन्। नुवाकोटका उनी आइतबारदेखि परिवारको सम्पर्कमा थिएनन्। उनले विष सेवन गर्नुको भने कारण नखुलेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। 9 विकेट गुमाइसकेको युएईले आज हिजोकै स्कोरबाट खेल सुरु गर्ने भएको छ। नेपाल बलियो स्थितिमा रहेको छ। एसएससी प्रिमियर कप अन्तर्गत हिजो नेपाल र युएई बीच भएको फाइनल खेलमा वर्षा बाधक बनेको हो। टस जितेर फिल्डिङ रोजेको नेपाली टोलीले राम्रो सुरुवात पनि गरेको थियो। वर्षाका कारण पटक पटक खेल रोकिँदा खेल आज रिजर्भ डेमा सारिएको हो। खेल स्थगित हुने बेलामा युएईले 27.3 ओभरमा 9 विकेट गुमाएर 106 रन बनाएको थियो। नेपालको शानदार प्रदर्शनले नेपाललाई जितको अगाडितर्फ बढाएको छ। आज युएईले यही स्कोरबाट खेल पुनः सुचारू गर्नेछ भने युएईको ब्याटिङमा कार्तिक मियापन र जुनैद सिद्दिकी रहेका छन्। युएई माथि नेपाल बलियो स्थितिमा रहेको छ। यति बेला टियु ग्राउन्डमा जानको लागि आज भने टिकटको शुल्क नलाग्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सरकार र राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनबीच 7 बुँदे सहमति भएको छ। उपप्रधान रक्षा एवं कानुन न्याय तथा संसदीय मामिला मन्त्री पूर्णबहादुर खड्का र महावीर पुनले हिजो सोमबार सहमति पत्रमा हस्ताक्षर गरेका छन्। सहमति पत्रमा अनुसन्धान तथा विकास, नवप्रवर्तन तथा आविष्कार केन्द्र सम्बन्धी कार्यहरू एकीकृत रूपमा सञ्चालन गर्ने, नेपाल सरकारले एउटा कोष स्थापना गर्ने र यस कोषबाट अनुसन्धान तथा विकास, नवप्रवर्तन तथा आविष्कार सम्बन्धी कार्यहरूमा लगानी गर्ने उल्लेख गरिएको छ। यस्तै कोषको व्यवस्थापन तथा सञ्चालन गर्ने सङ्घीय सांसदको आउँदो
अधिवेशनबाट कानुन निर्माण गर्ने, आविष्कारबाट उत्पादित वस्तु तथा सेवाहरूलाई आवश्यक पर्ने अनुमति, लाइसेन्स, दर्ता, सञ्चालन लगायतका विषयमा कानुनी सुधार र सहजीकरण गर्ने, आउँदो आर्थिक वर्षदेखि पुँजीगत बजेटको 1% बजेट नवप्रवर्तन, अनुसन्धान तथा आविष्कार केन्द्रको क्षेत्रमा विनियोजन गर्ने पनि सहमति पत्रमा उल्लेख गरिएको छ। यी विषयमा दुवै पक्ष बसेर फेरि समीक्षा गर्ने र पुनः नेतृत्वको सबै आन्दोलन तथा धरना कार्यक्रम स्थगित गर्ने लगायतका 7 बुँदे सहमति भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता उपनिर्वाचनपछि ज्ञानेन्द्र शाहमाथि खनिँदै आएका नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली हिजो फेरि बालेन शाहमाथि खनिएका छन्। सिंहदरबारको फोहोर उठाउने काम बालेन शाहको नभई शहरी विकासको भएको भन्दै नयाँ तर्क गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको आलोचना गरेका छन्। उपनिर्वाचनपछि गद्दीविहीन अवस्थामा रहेका राजा ज्ञानेन्द्र शाहको आलोचना गर्दै आएका उनले सोमबारको कार्यक्रममा भने काठमाडौँका मेयर बालेन्द्र शाहको चरको आलोचना गरेका छन्। मे डे अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा आफ्नो मजदुर सङ्गठनले गरेको कार्यक्रममा केपी शर्मा ओलीले राजा ज्ञानेन्द्र शाहप्रति लक्षित गर्दै दुलोबाट मुसोले बिरालो हेरे जसरी अनुकूल परिस्थिति हेरिरहेको र खोजिरहेको हुँदा पनि सरकारले भने निरहता मात्रै प्रकट गरेको केपी शर्मा ओलीले बताएका छन्। यही गएको वैशाख 10 को उपनिर्वाचनमा आफ्नो पार्टीको लज्जास्पद पराजय र झापामा मेची नामाङ्कन विरोधीहरूले ढुङ्गामुढा गरेपछि केपी शर्मा ओलीले राजा ज्ञानेन्द्र शाह विरुद्ध कटु आलोचना गर्दै आएका छन्। सिंहदरबारको फोहोर काठमाडौँ महानगरपालिकाले उठाउँदैन भन्दा सरकारले त्यसको जवाब दिन नसकेको केपी शर्मा ओलीको जवाफ रहेको छ। ओलीले सिंहदरबारको फोहोर काठमाडौँ महानगरपालिकाले उठाउने नभई शहरी विकास मन्त्रालयले उठाउने हो भन्ने तथ्य जनतालाई भन्न पनि सरकारले नसकेको दावी गरेका छन्। शहरी विकास मन्त्रालयले सिंहदरबारको फोहोर उठाउने काम ठेक्कामा दिएको तर ठेकेदारले काम नगरेको उल्लेख गर्दै उनले सरकार र ठेकेदार बीचको सम्बन्धबारे खोजी गर्नुपर्ने समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले अबको निर्वाचनमा कुनै पनि दलसँग गठबन्धन गर्न नहुने बताएका छन्। महामन्त्री गगन कुमार थापाले यसअघि अर्को चुनाव चिन्हमा मत हाल्न लगाएर गल्ती गरेको उल्लेख गर्दै अब यस्तो तालमेल नहुने बताएका छन्। नेपाली काङ्ग्रेसले जीवनमा कहिले पनि ओडादेखि माथि बरु हारिन्छ, 20 वर्ष हारे पनि हारिन्छ, तर कुनै पनि दलसँग नेपाल सबै दल मिलेर एउटै भए पनि नेपाली काङ्ग्रेसले चुनावमा कुनै पनि दलसँग तालमेल गर्ने छैन उनले बताएका छन्। सोमबार नेपाल ट्रेड युनियन काङ्ग्रेसले 134 अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा नयाँ बानेश्वरमा आयोजना गरेको श्रमिक सभामा सम्बोधन गर्दै गगन कुमार थापाले भनेका हुन्, चाँडै नीति अधिवेशन राखेर काङ्ग्रेसले यस विषयमा मन्थन गर्ने समेत बताउँदै वैशाखको अन्तिममा बस्ने केन्द्रीय समितिमा नीति अधिवेशनको माग राखिने उनको भनाइरहेको छ। काङ्ग्रेसमा 4 पुस्ताका व्यक्ति एकै ठाउँमा रहेको उल्लेख गर्दै गगन कुमार थापाले नयाँ पार्टीलाई खासै अप्ठ्यारो नपर्ने बताएका छन्। एकैपटक 4 पुस्ताका व्यक्तिहरू पार्टीमा छौँ, नयाँ पार्टीलाई कुनै समस्या छैन गगन कुमार थापाले भनेका छन्। यद्यपि आउन चाहने नयाँलाई ठाउँ दिनुपर्ने उनको भनाइरहेको छ। राष्ट्रपतिले उपचार खर्च पनि आफ्नै खल्टीबाट हाल्नुपर्ने गगन कुमार थापाले बताएका छन्। महामन्त्री गगन कुमार थापाले राष्ट्रपति रामचन्द्र पौडेलको उपचार खर्च राज्यबाट खर्चिन नहुने बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले फोक्सोमा समस्या देखिएपछि भारतको एम्स अस्पतालमा उपचार गरे सोमबार राति स्वदेश फर्केका छन्। गगनले उपचार खर्च राष्ट्रपतिकै खल्तीबाट हाल्न आग्रह गरेका छन्। म सम्माननीय राष्ट्रपतिज्यूलाई यहीँबाट अनुरोध गर्न चाहन्छु, गगन कुमार थापाले भनेका हुन्। सिङ्गो नेपाली नागरिकको तर्फबाट अनुरोध गर्न चाहन्छु, थापाले भने। बाहिर गर्ने यहाँका चिकित्सकहरूले भनिसकेपछि त्यो चिकित्सकीय कुरा हो, परिवारले गर्ने निर्णय कुरा हो, तर त्यो उपचारको खर्च मेरो उपचारको खर्च मैले मेरो खल्तीबाट, यो गणतन्त्र हो। त्यसैले राष्ट्रपति बिरामी हुँदै गर्दा पनि उपचारको खर्च राष्ट्रपतिले आफ्नो खल्तीबाट बेहोर्नुपर्ने गगन कुमार थापाले बताएका छन्। राष्ट्रपतिले यो कदम चालेमा जनतामा सम्मान बढ्ने समेत गगन कुमार थापाको भनाइरहेको छ। म बेहोर्छु भनेर हाम्रो राष्ट्रपति बाहिर आइदिनुहोस् त, त्यसले राष्ट्रपतिको सम्मान कहाँ पुगाउँछ, त्यसैले राष्ट्रपतिको विश्वास कहाँ पुगाउँछ उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हामी सडकमा गर्जियौँ भने स्यालहरू लखेटिने चेतावनी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले गरेका हरेक सकारात्मक काममा प्रहार भइरहेको बताएका छन्। बहिर्गमित लडाकुलाई 2-2 लाख रुपियाँ दिने निर्णय पनि स्याल हुइँमा मच्याउन खोजिएको भन्दै यसलाई छुट दिन नसकिने बताएका छन्। माओवादी विरुद्ध
माओवादी सम्बन्ध अखिल नेपाल ट्रेड युनियन महासङ्घको महाधिवेशनको उद्घाटन गर्दै प्रचण्डले परिवर्तनका उपलब्धिहरूलाई नकारात्मक रूपमा प्रचार गर्ने काम भइरहेको टिप्पणी गरेका छन्। शहीदहरूलाई शहीदका रूपमा सम्मान गरिनुपर्छ भन्दा प्रहार भएको र अयोग्य लडाकुहरूलाई 2 लाख रुपियाँ दिने निर्णयमा पनि स्याल हुइयाँ मचाउन खोजिएको उनले आरोप लगाएका छन्। उनले भने मैले आफ्नै आविष्कारबाट निर्णय गरेको होइन, अर्को सरकारले निर्णय गरेको एउटा परिस्थितिमा सर्वोच्च अदालतले बहिर्गमित लडाकुलाई 2 लाख रुपियाँ दिनु भनेपछि त्यही फैसला कार्यान्वयन गर्न खोज्दा स्याल हुइयाँ मचाउन खोजिएको प्रधानमन्त्री प्रचण्डले बताएका छन् र नकारात्मक वातावरण बनाएर सम्पूर्ण त्यागलाई अपमानित गर्ने र उल्ट्याउने षड्यन्त्र अझ अगाडि जान सक्ने उनले बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले हामी नजाग्दा हामी नगर्जिँदा स्यालहरू कराउन थालेका छन्, स्याल हुइयाँहरूले रजाइ गर्ने जस्तो गर्न थालेका छन्, त्यसलाई छुट दिन सकिँदैन प्रधानमन्त्री प्रचण्डले बताएका हुन्। आफ्नो कतै कमजोरी भएर आत्मसमीक्षा गरेर कनेक्सन गर्नुपर्ने भए पनि जनयुद्ध र जनआन्दोलन मार्फततर्फ प्राप्त राजनीतिक उपलब्धिमाथि नै हुने प्रहार स्वीकार्य नहुने प्रधानमन्त्री प्रचण्डले बताएका छन्। उनले अगाडि भने मैले जनयुद्ध भनिरहेको छैन, भूमिगत जाने कुरा गरिरहेको छैन, हामी सडकबाट गर्जियौँ भने मात्र पनि स्याल हुइयाँ लखटिने बताएका छन्। अब छिट्टै पार्टीको केन्द्रीय समितिको बैठक बस्ने भन्दै उनले परिवर्तन उल्टाउन खोज्ने प्रवृत्ति पनि स्वीकार्य नहुने बताएका छन्। जरुरी पर्छ भने फेरि एकचोटि त्याग र सङ्घर्षको कीर्तिमान बनाउन तत्पर छौँ, तर यो स्याल हुइयाँ सहन तत्पर छैनौँ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले घोषणा गरेका छन्। प्रधानमन्त्री भएपछि आफूले सामाजिक न्याय, सुशासन र समृद्धिलाई केन्द्रमा राखेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। श्रमिकहरूको हक अधिकारका लागि काम गरेको र सामाजिक सुरक्षा कोषको ऐतिहासिक निर्णय गरेको समेत प्रधानमन्त्री प्रचण्डले दाबी गरेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कपनमा हत्या गरिएकी निरा पाण्डे आचार्यको अन्त्येष्टि गरिएको छ। परिवारले सोमबार शव बुझेर अन्त्येष्टि गरेका हुन्। उनको यही वैशाख 7 गते दिउँसो कपनको सरस्वती नगरमा हत्या भएको थियो। आफ्नै पसलमा उनको हत्या भएको थियो। निराको हत्यामा संलग्न भएको आरोपमा प्रहरीले एकजनालाई पक्राउ समेत गरेको छ र सार्वजनिक गरेको छ। हत्या आरोपमा पक्राउ परेका झापा घर भएका विनोद विश्वकर्मालाई प्रहरीले आइतबार सार्वजनिक गरेको हो। निराले लगाएको सुनको सिक्री लुट्ने उद्देश्यले हत्या भएको प्रहरीको प्रारम्भिक भनाइरहेको छ। प्रहरीले आरोपी सार्वजनिक गरेपछि परिवारले निराको शव बुझेका थिए। दर्शक महानुभावहरू अन्ततः निराको हत्यारालाई कस्तो कारबाही गर्नुपर्छ, 15-20 पटक चाकु गोपेर दर्शक महानुभावहरू आफ्नै पसलमा दम तोड्न उनी बाध्य भएकी थिइन्। नेपालको प्रशासनलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू मनमा लागेको प्रतिक्रिया र नेपाल सरकारलाई सुझाव दिन पनि नभुल्नुहोला। दर्शकबिन यसैबीच यता सांसद कोइरी हत्याका फरार अभियुक्त रहेको सूचना प्रहरीले दोस्रो पटक सभामुख समक्ष पठाएको छ। नेपाल प्रहरीले नेकपा एमालेका सांसद लक्ष्मी महतो कोइरी हत्या अभियोगका फरार अभियुक्त रहेको सूचना सभामुख समक्ष पठाएको छ। प्रहरीले सभामुखलाई नै सम्बोधन गरेर पठाएको पत्र आइतबार हिजो सङ्घीय सांसद सचिवालयमा पुगेको छ। यसअघि गएको पुस 7 गते नै प्रहरी प्रधान कार्यालयले सांसद कोइरी फरार अभियुक्त रहेको सूचना सहितको पत्र सांसद सचिवालयमा महासचिव समक्ष पठाएको थियो। तर सभामुख देवराज घिमिरेले उक्त पत्रको विषय कार्यान्वयनको चरणमा पुर्याएका थिएनन्। नयाँ प्रतिनिधि सभा नियमावली बनेपछि प्रहरीबाट त्यसबारेमा जानकारी नै नआएको उनको भनाइरहेको थियो। कोइरी बिरामी रहेको भन्दै उनले सांसदको हिउँदे अधिवेशनको अन्तिम दिन बिदा स्वीकृत गर्न प्रतिनिधि सभा बैठकमा प्रस्ताव समेत राखेका थिए, तर सांसदहरूले प्रस्ताव अस्वीकार गरेका थिए। सभामुखलाई सम्बोधन गरेर आइतबार नै पत्र पठाइएको छ। सङ्घीय सांसद सचिवालयका प्रवक्ता एकराम गिरीले भने अघिल्लो पत्रको विषयमा समेत पत्रमा उल्लेख गरिएको छ। अब सभामुखबाट प्रक्रिया अगाडि बढाइनेछ। प्रक्रिया अनुसार पक्राउ गर्न सभामुखले अनुमति दिएसँगै सांसद कोइरी निलम्बनमा पर्ने भएका छन्। अदालतको आदेश बमोजिम पूर्वपक्षका लागि थुनामा बस्नुपर्ने, त्यस्तो थुनामा नबसी फरार रहेको भएमा निजलाई सदस्यको हैसियतले कुनै कार्य गर्न वा कुनै अधिकार वा उन्मुक्ति प्राप्त हुने छैन र त्यस्तो अधिकार निज निलम्बनमा पर्ने भएका छन् र पारिश्रमिक सेवा र सुविधा स्थगित हुने भएको छ। प्रतिनिधि सभा नियमावलीको नियम 248(3) मा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू यस्ता हत्यारा सांसदलाई तथा नेपाली जनताहरूलाई झुक्क्याउने सांसदहरूलाई के भन्न चाहनुहुन्छ? अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले भ्रष्टाचार विरुद्ध उभिन नसके प्रधानमन्त्रीमाथि औँला ठाडिने बताएका छन्। खैरियत नभएको समेत सुझाव दिएका हुन्। सोमबार एकीकृत ट्रेड युनियनको महाधिवेशन उद्घाटन गर्दै अध्यक्ष माधव कुमार नेपालले अहिलेको सरकारबाट जनताले धेरै अपेक्षा राखेको भन्दै उपनिर्वाचनको नतिजाले ठूला दल झस्किनुपर्ने बेला आएको टिप्पणी गरेका छन्। उनले भने अहिले देशको राजनीतिक जुन हिसाबले अगाडि बढिरहेको छ त्यसबाट जनताले आशा गरिरहेका छन्। मैले पनि प्रधानमन्त्रीसँग अस्ति मात्रै बसेर कुराकानी गरेँ। यदि तपाईले राम्रो काम गर्नु भएन भने भ्रष्टाचार विरुद्ध र जनतालाई सेवामा सुविधा दिने कुरामाको सन्दर्भमा ध्यान गएन भने औँला ठाडिने उनले बताएका छन्। अहिले दुई ठाउँको निर्वाचनले जुन परिणाम दिएको छ त्यसले ठूला पार्टीलाई झस्काउनु पर्दछ माधव कुमार नेपालले भनेका छन्। साथ सहयोग गर्नुपर्ने जोड दिएका छन्। दर्शक महानुभावहरू यसैबीच यता महावीर पुनले अगाडि सारेको मुद्दामा पनि ध्यान दिनुपर्ने बताएका हुन्। उनले भने अहिले सडकबाट महावीर पुनको खोजी र अनुसन्धानको महत्त्वपूर्ण विषय अगाडि सार्नु भएको छ। यस्ता राम्रा कुरालाई हामीले साथ दिनुपर्छ उनले बताएका छन्। मजदुरहरूको बलिदानले मात्र देश परिवर्तन आएको उनको दावी गर्दै एकीकृत ट्रेड युनियन सङ्गठन वैधानिक भएकाले सहयोग गर्ने घोषणा समेत उनले गरेका छन्। दर्शकबिन यसैबीच यता रवि लामिछाने र उपेन्द्र यादवलाई सरकारमा भित्राउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रणनीति तयार पारेका छन्। दर्शकबिन नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेतृत्वको सरकारले 8औं पटक पनि मन्त्री परिषदलाई पूर्णता दिन नसकेको अवस्थामा अन्तिम पटक चैत 17 गते 8औं पटक मन्त्रीमण्डल विस्तार भए पनि पूर्णता पाउन भने नसकेको अवस्था रहेको छ। गत पुस 10 गते प्रधानमन्त्री नियुक्त भएका प्रचण्डले 4 महिनासम्म पनि सरकारलाई पूर्णता दिन नसके हुन्। हाल 19 सदस्यीय मन्त्रीमण्डलमा अझै 4 मन्त्रालय रिक्त रहेका छन्। वैशाख 10 गतेको उपनिर्वाचनपछि राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई सरकारमा ल्याउन मन्त्रीमण्डल विस्तारमा ढिलाइ भएको हो।